नमस्ते साथीहरू, आज म हजुरहरूको अगाडि एउटा फेरि नयाँ भिडियो लिएर आइसकेकी छु। आज हामी निगालो अथवा बाँसको टुसाको तरकारी पकाउन गइरहेका छौँ। हेर्नुस् त, निगालो अथवा बाँसको टुसाको तरकारी पकाउनको लागि हामी यसलाई केलाउँदै छौँ। यसको बाहिरपट्टिको कडा बोक्रालाई चाहिँ हामीले निकालेर फाल्छौँ र हामीले भित्रको नरम भाग मात्रै पकाउँछौँ। यसरी हामीले सबै टुसाको चाहिँ बाहिरी बोक्रालाई फालेर यसलाई चाहिँ धोइ पखाली गरेर राखिसकेका छौँ। अब हामी यसलाई सानो सानो टुक्रामा काट्छौँ र यसलाई तयार गर्नुभन्दा पहिला चाहिँ हामीले यसको टुप्पो र फेद चाहिँ फाल्छौँ र त्यसपछि यसलाई सानो सानो टुक्रामा लामो लामो हुने गरी काट्छौँ। हजुरहरूले गोलो गरी काट्ने इच्छा लाग्छ भने गोलो गरी काट्दा पनि हुन्छ। यसरी हामीले बाँसको टुसालाई चाहिँ मसिनो गरी हेर्नुस् त लामो लामो गरी काटेर तयार पारिसक्यौँ। अब यसको तरकारी पकाउनको लागि के सामग्रीहरू हामीलाई आवश्यक पर्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई एक एक गरेर देखाउन गइरहेको छु। हामीले 2वटा जति प्याजलाई चाहिँ मसिनो गरी काटेर राखेका छौँ। त्यस्तै बोडीको दाललाई उसिनेर राखेका छौँ। गेडागुडीसँग पकाएर खाँदा चाहिँ यो अझ मिठो हुन्छ। त्यस्तै 2वटा टमाटरलाई चाहिँ मैले मसिनो गरी काटेर राखेको छु र त्यस्तै सानो टुक्रा अदुवा, हामीलाई 7-8वटा जति लसुनको पोटी र 3टा जति सुकेको खुर्सानी चाहिन्छ। त्यसै गरी आवश्यकता अनुसार तरकारीमा राख्नका लागि मेथी, जिरा, नुन, बेसार, धनियाँको धुलो र जिराको धुलो हामीलाई चाहिन्छ। लसुन र अदुवालाई चाहिँ हामीले यसरी खलमा कुटेर यसको पेस्ट तयार गर्छौँ। तरकारी बनाउनको लागि हामीले प्यानलाई चाहिँ आगोमा बसालिसकेका छौँ। अब हामी तेल राख्छौँ। तेललाई एकछिन मजाले तात्न दिनुपर्छ। हेर्नुस् त, हाम्रो तेल तात्दैछ। तेल मजाले तातिसकेपछि अब हामी थोरै यसमा मेथी राख्छौँ। थोरै जिरा र सुकेको खुर्सानी फुराइदिन्छौँ। अब हामी मसिनो गरी काटेर राखेको प्याज राख्छौँ। त्यसलाई एकछिन मजाले चलाऊ। प्याजलाई हामीले रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ। हेर्नुस् त, हाम्रो प्याज रातो रातो भइसकेको छ।
अब हामी यसमा लसुनको पेस्ट राख्छौँ। यसमा आधा चम्चा जति जिराको धुलो राख्छौँ र आधा चम्चा जति धनियाको धुलो र अब आवश्यकता अनुसार बेसार राख्छौँ। यसलाई मजाले मिक्स गरौँ। र एकछिन छोपिदिउँ। यसरी हामीले मसलालाई चाहिँ 1 मिनेट जति पाक्नका लागि सानो आगोमा छोडिदिन्छौँ। 1 मिनेट भइसकेको छ। हेर्नुहोस् त हाम्रो मसला पाकिसक्यो। अब हामी यसमा मसिनो गरी काटेको टुसा राख्छौँ। यसलाई मसलासँग मजाले मिक्स गरौँ। टुसालाई मसलासँग मजाले मिक्स गरिसकेपछि अब सानो आगोमा हामी यसलाई 5 मिनेट जति छोपेर पकाउँछौँ। हेर्नुहोस् त 5 मिनेट जति हामीले टुसालाई पकाइसक्यौँ। अब हामी यसमा मसिनो गरी काटेर राखेको टमाटर राख्छौँ। र त्यसलाई राम्रोसँग चलाइसकेपछि अब हामी अदुवाको पेस्ट राख्छौँ। अदुवाको पेस्टलाई पनि राम्रोसँग मिक्स गरौँ। र अब हामी स्वाद अनुसार नुन राख्छौँ। नुन राखिसकेपछि अब सबै तरकारीलाई मजाले मिक्स गरौँ र यसलाई फेरि 5 मिनेट जति पाक्नको लागि छोडिदिउँ। हेर्नुहोस् त हामीले 5 मिनेट जति पकाइसकेका छौँ। अब हामी यसमा उसिनेर राखेको बोडीको दाल राख्छौँ। त्यसलाई टुसासँग मजाले मिक्स गरौँ र यसलाई फेरि 1 मिनेट जति पाक्नका लागि छोडिदिउँ। यसरी 1 देखि 2 मिनेट जति पकाइसकेपछि फाइनली हाम्रो टुसाको तरकारी चाहिँ पाकेर तयार भयो। हेर्नुहोस् त यसरी हामीले पन्यूको चुच्चो भागले काटेर हेर्न सकिन्छ टुसा चाहिँ पाक्यो कि पाकेन भनेर। हाम्रो टुसा पाकिसकेको छ र यो सर्भ गर्नको लागि रेडी भइसक्यो। यसरी हाम्रो टुसाको तरकारी चाहिँ पाकेर तयार भयो र हजुरहरूले पनि यो रेसिपी चाहिँ घरमा एकपटक अवश्य ट्राई गर्नुहोला र कस्तो बन्छ हामीलाई कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनु होला। र हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। र अब अर्को भिडियोमा भेटौँला।